Okay. So if you remember last time we did imageहरु गरेको थियो, मार्क्युहरु गरेको थिए है, हजुरहरुलाई सिकाएको थिए मैले. So यो प्र्याक्टिकलको कुराहरु मैले जुन इमेजहरु देखिरहनु भएको छ यो सबै कुरा गराइसकेको छ हजुरहरुलाई है. Next thing, let's see. Look, Prasiddha just came now. Leave it. I'm just leaving it. Prasiddha will be out only. So it's already 15 minutes. Leave it. Hey, let's see. Paragraph tag. Okay, I think we have not done paragraph tag. So we will be doing paragraph tag, bold tag, line break. Okay. So body background. Let's wait. BG color, body color. Okay, I think up to here we have done. I have taught you guys how to keep background image. Ani BG color पनि use गर्न सिकाइसकेको छु. अनि कलरमा you can even use code है. Red, black भनेर भन्दा नि हुन्छ. तर के हुन्छ नि red, black भनेर त 12 वटा कलरको मात्रै नाम आउँछ नि. But you want what? You want many colors, as many colors है. अब त्यो चाहिँ हामीले अब कोड हुन्छ क्या. हेक्साडेसिमलको कोडहरु हुन्छ यो जस्तो कि स्क्रिन शेयरिङ गर्दाखेरि देखिरहनु भएको होला यो ह्याश यस्तो भनिन्छ नि. There are millions of color है. त्यो कलरहरु हल्का डार्क के रे लाइट डार्क डार्क के रे डार्क पिंक लाइट पिंक भन्ने हुन्छ नि. पिंकको पनि भेरिएसन धेरै नै हुन्छ के. सो त्यो कलरहरुलाई रिप्रेजेन्ट पिंक मात्रै भन्यो भने त पिंक कलर आउँछ त्यो भन्दा बेसी त के आउँदैन. तर डार्क पिंक लाइट पिंक हैन त्यो सबै खालको पिंक जुन जुन कलर छ नि त्यो सबै कलर निकाल्न चाहिँ त्यसको लागि कोड हुन्छ. हेक्साडेसिमल कोड. यो कोड इभन सरलाई पनि याद हुँदैन. यो कोड हतपत कसैलाई पनि याद हुँदैन. यो हेक्साडेसिमलमा कन्भर्ट भएको कोड हुन्छ. वाट डिजाइनरले के गर्छ वी लर्न टु पिक द कलर र कलर कम्बिनेसन बनाउन चाहिँ हामी छुट्टै कुराहरु लर्न गर्छौं. जस्तै फोटोशपमा त्यो कलर पिकिङ भन्ने कन्सेप्ट हुन्छ हेक्साडेसिमल भ्यालु. तपाईले कुनै कलर युज गर्नु भएको छ भनेदेखि त्यसको हेक्साडेसिमल भ्यालुहरु युज गर्न मिल्छ. अनि कलर कोड इज भेरी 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 इम्पोर्टेन्ट है. जस्तै कि कहिलेकाहीँ एउटा लोगो बनाइन्छ भनेदेखि त्यो लोगोमा यो कोड युज भयो. ग्रीन त ग्रीनमा पनि डार्क ग्रीन त्यसमा पनि एउटा लेभल हुन्छ के. बुझ्नु पानीको नि प्युरिटीको नि लेभल हुन्छ नि. कति पर्सेन्ट प्योर अल्कोहलको नि प्युरिटी लेभल हुन्छ नि. त्यसरी नै ग्रीनमा नि कस्तो खालको ग्रीन कलर हो भन्ने त्यसको नि लेभलिङ हुन्छ हेक्साडेसिमल भ्यालुमा. हो यो कलर युज गर्नु भएको छ नि अर्को खालको ग्रीन युज गर्न पाउँदैन. यो चाहिँ अब डिजाइनिङको फ्याक्टरमा उ गर्छ हैन. अहिले त हजुरलाई कुनै मतलबै हैन. ग्रीन भने ग्रीनै ठिकै छ, उ भने ठिकै छ, सबै एउटै लाग्छ. बट व्हेन यु ग्रो हैन अनि तपाईले ग्राफिक डिजाइनिङहरु यिनको बारेमा फोटोशपहरु चलाउन थाल्नुहुन्छ अनि कम्पनीको पर्टिकुलर लोगोहरु बनाउन थाल्नुहुन्छ त्यसपछि कलर कम्बिनेसन प्लेज अ भेरी भाइटल रोल है. अब अहिले तपाईहरुलाई त्यति इम्पोर्टेन्ट छैन. सो अहिले चाहिँ नर्मली हजुरले ग्रीन पर्पल येलो भनेर युज गर्दा हुन्छ. अदरवाइज है येलो पनि धेरै थरी हुन्छ कलरहरु. सो हेक्साडेसिमल भ्यालु युज गर्नु देयर आर मिलियन्स एन्ड बिलियन्स अफ कलर है. अब मैले अहिले देखाउन नि मिल्छ है. एकैछिन है त ल. यही कलर हेक्साडेसिमल भ्यालु देखाउन मैले फोटोशप एकछिन खोल्दै छु हजुरहरुको लागि है. इट्स टेक्स टाइम टु ओपन है. त्यति बेरसम्म अर्को कुरा डिस्कस गर्दै गरौँ है. सो अर्को कुरा भनेको यहाँनिर के दिइरहेछ बडीमा कलर है. दिस वान आई हेभ टट यु गाइज है. अब त्यसपछि अर्को लेट्स सी है टेक्स्टको बारेमा भनिरहेछ है यसले. टेक्स्टमा the text is used to set the background color. यो टेक्स्ट भन्ने पनि मैले हिजो हजुरहरुलाई सिकाइसके. टेक्स्टमा कलर ब्याकग्राउन्ड कलर के टेक्स्टमा नि कलर चेन्ज गर्न सिकाइसकेको छु. बट त्यसले गर्दाखेरि होल पेजको कन्भर्ट हुने भयो के कलर. व्हाट इफ तपाईको वेबसाइटमा कुनै ब्ल्याक चाहियो कुनै ग्रीन चाहियो कुनै पर्पल चाहियो भने चाहिँ के गर्ने त इन्डिभिजुअली कलर डिफरेन्ट गर्नु पर्यो भने चाहिँ के गर्ने भन्ने कुराहरु छुट्टै छ. यसमा हाम्रो च्याप्टरमा आउँछ हामी पढ्दै जाँदाखेरि अनि त्यसै कुरा गर्छौं है. ल अब आज हामी बी ट्यागहरुको बारेमा पढौं है. बी ट्यागले के गर्छ भनेर है. ओके फोटोशप आयो है. एकछिन यो लोड हुँदै गर्छ एकछिन टाइम लाग्छ है. एकछिन छोड्दिउँ. तपाईहरुलाई म त्यति बेरसम्म यहाँनिर बी ट्यागले के गर्छ भनेर देखाउँछु ल. पहिला विनवर्ड खोलौँ है त. विनवर्ड तपाईले माइक्रोसफ्ट अफिस वर्डमा याद गर्नु भएको छ जब कि तपाईले बोल्ड गर्नुहुन्छ नि बोल्ड हुन्छ यसरी. सी है. हेलो भनेर लेख्नुहुन्छ. आई एम हैन पासङ लेखे हैन. कुनै वर्डलाई हजुरलाई के गर्न पर्ने हुन्छ बोल्ड हो. यसरी मोटो यसलाई के भन्छ बोल्ड भनेको के हो हजुरहरुको मोटो. हेलो हेलोलाई के गर्नु पर्यो टेक्स्टहरु साइजहरु ठुलो गर्न पर्यो हैन. कुनै टेक्स्टलाई के हो इटालिक भनेको बोल्ड भनेको मोटो हो नि इटालिक भनेको ढल्केको है. यु भनेको के हो अन्डरलाइन. अब यो भन्नु कारण के हो भने हामीले उसमा पनि बोल्ड इटालिक अन्डरलाइन युज गर्न पाइन्छ
केमा HTML मा तर कसरी गर्ने त लेट्स सी फेरि आज पनि के गर्नुस् नोटप्याडै युज गर्नुस् नोटप्याडमा के गर्यो हेड HTML ल्याङ्ग्वेज सुरु गरे HTML ल्याङ्ग्वेजलाई क्लोज गरे है अब आजबाट म यसमा गर्दिन है भोलिदेखि VS कोडमा गर्छु म लगभग 3-4 टाइम्स मैले यसमा गरे होला सो /head है अनि त्यसपछि यहाँनिर के हुन्छ टाइटललाई क्लोज गर्नुस् हैन अब आज हामी के को बारेमा पढ्न गइरहेछौं त बोल्ड इटालिक हैन ल टेक्स्ट को बारेमा पढ्न गइरहेछौं सो टेक्स्ट स्टाइलिङ हैन अब त्यसपछि हामीलाई के चाहियो बडी चाहियो बडीमा लेखेको कुराहरु चाहिँ बल्ल देख्छ सो बडीमा लेखेको कुरा हेरौं है ल अब इफ यु वान्ट टु डु इट के गर्दो रहेछ हेर्नुस् है म के भन्छु पहिला प्याराग्राफ छोड्नु छ मलाई एउटा लाइन छोड्नु छ है हेलो हैन अनि त्यसपछि WRD वर्ल्ड आई एम पासङ मैले एक एउटा लाइन छोडेको छु नि एक एउटा के गरेछु लाइन छोडेको छु सेभ गर्छु ल हेर्नुस् है आई एम नट गोइङ टु एक्सेप्ट जेड जफर अल्सो he came 20 minutes late not going to be accepted so let's save it है so जेड जफर पनि आउनु भएको रहेछ है so let me remind them first अब यो गर्नु भन्दा they are disturbing the class let me remind them है grade 8 so secondary fine okay I was doing something and they are disturbing me on the middle eh okay fine hey so I want to save it है यहाँ एउटा नयाँ फाइल आज टेक्स्ट को बारेमा पढायो भने टेक्स्ट भनेर सेभ गर्ने तर what you need to do is save as type all file types गर्नुस् अनि त्यसपछि यहाँनिर के गर्नुस् text.html लेख्नुस् don't forget this सेभ गरे अब let me see the output है हाम्रो के हो ग्रेड 8 होला हो ग्रेड 8 कि ग्रेड 9 मा गयो फेरि त्यो हिजो मैले text.html so यो हेर्नुस् त I did it on different lines हैन I did it on different lines हैन तर पनि के भयो त यो त एउटै ठाउँमा आयो अब another thing है I am मा म टन्नै स्पेस लाग्छ यति धेरै स्पेस राख्छु सी यो तल अझ पनि गएन why किनभने HTML मा हरेक कुरालाई ट्यागहरुले हैन कि चाहिँ स्पेशल क्यारेक्टरले बुझाउनु पर्छ जस्तो कि तपाईलाई नयाँ प्याराग्राफ चाहियो भने p ट्याग युज गर्नु p ट्याग भनेको प्याराग्राफ p ट्याग मिन्स व्हाट प्याराग्राफ p ट्याग भनेको के हो प्याराग्राफ यहाँ देखि यहाँसम्म एउटा प्याराग्राफ सेभ गर्नुस् यसलाई अब हेर्नुस् त फेरि हजुरलाई फेरि अर्को एउटा चाहियो ल यहाँनिर यसलाई फेरि p ट्याग भयो यसलाई पनि यो वर्ल्डबाट पनि तलपट्टिको नि लाइन छोड्छु p ट्याग सेभ गर्नुस् ओ प्याराग्राफ यसरी चेन्ज हुँदो रहेछ सर हामीलाई के गरी सर हामीलाई एकचोटी हेलो वर्ल्डबाट तपाईले एक लाइन छोड्यो नि यहाँ दुई तीनवटा लाइन छोडेर देखाउनुस् न कसरी छोड्ने सर यहाँ एउटा दुईटा तीनटा लाइन छोड्ने कसरी भनेर सोध्नुहुन्छ भनेदेखि सो br गर्नुस् br ले के भन्छ ब्रेक रो एकचोटी छोड्दिन्छ एक लाइन छोड्दिन्छ ब्रेक रो अर्को पनि रो छोड्नु छ भने फेरि br युज गर्नुस् फेरि अर्को पनि छोड्नु छ भनेदेखि फेरि br गर्नुस् सी सो अब br ले लाइन छोड्छ नि सर तपाईले त I am को बीचमा यति धेरै स्पेस दिनु भएको छ यहाँ त स्पेस आएन सर कसरी स्पेस ल्याउने सो HTML लाई स्पेस को लागि पनि स्पेशल क्यारेक्टर युज हुन्छ दैट इज NBSP भन्ने हुन्छ यो जुन चाहिँ बुकमा छैन NBSP स्पेशल क्यारेक्टर हो एउटा गर्दाखेरि सेमिकोलन पनि नबिर्सिनुस् ल एउटा गर्दाखेरि एक स्पेस आउँछ एक स्पेस बढ्यो हो तपाईलाई धेरै स्पेस चाहिएको छ नि यो NBSP धेरै राख्न पनि हुन्छ कपी Control V for paste अब हेरौँ त सेभ गरे मैले अलि धेरै दिए नि सो लुक I am को बीचमा धेरै स्पेस बन्यो सो डु यु अन्डरस्ट्यान्ड
बुझ्नुभयो कि नै? HTML ले आफै नयाँ लाइन छोड्दैन रहेछ, स्पेस आफै छोड्दैन रहेछ। त्यसको लागि हामीले नयाँ लाइनको लागि p ट्याग युज गर्नु पर्दो रहेछ। अनि धेरै नै लाइन छोड्न पर्यो भने br युज गर्नु पर्दो रहेछ। र हजुरले स्पेस छोड्न पर्यो भनेदेखि धेरै स्पेस, एउटा स्पेस त लिन्छ बाइ डिफल्ट हैन, हजुरलाई धेरै स्पेस आयो भनेदेखि चाहिँ NBSP भन्ने कोड युज गर्नु पर्दो रहेछ। द्याट्स इट। अब अर्को कुरा हेरौँ के पढाएको छ बुकमा। सो बी ट्यागको कुरा गर्न आँटिरहेको थियौँ है हामी। अब सपोज सर मलाई यो ट्यागलाई चाहिँ बोल्ड गर्नुहोस् न, यो हेलो वर्ल्ड जुन छ नि यसलाई चाहिँ मोटो बनाउनुहोस् न। अहिले हाम्रो कस्तो छ वेट है, आइएम गोइङ टु सो यु। ओ माय गॉड, वेटिङ रुममा समृद्धि अनि जेड जफर लिभ इट है अहिले। ओके, सो अहिले तपाईँलाई यो वर्ल्डलाई चाहिँ बोल्ड बनाउनु पर्यो, मोटो बनाउनु पर्यो हैन। मोटो बनाउनु पर्यो भनेदेखि के गर्ने त हजुरहरूले भनेदेखि बोल्ड गरिदिने। यो वर्ल्डमा जुन छ नि बी ट्याग युज गर्नु। बी भनेको के हो? बोल्ड। बी स्ट्यान्ड्स फर बोल्ड, पी स्ट्यान्ड्स फर प्याराग्राफ स्ल्यास बी गर्नुहोस्, सेभ गर्नुहोस्। सी मोटो भयो। यो हेलो र यो उसमा हेर्नुहोस् त मोटो भयो। सर त्यो हेलोलाई इटालिक बनाउनु न। इटालिक भनेको ढल्केको जस्तो के हाम्रो एमएस वर्डमा हुन्छ नि इटालिक भनेको, हेर्नुहोस् त यस्तो खालको इटालिक भनेको। यो केही कुरा टाइप गरेर चाहिँ यसलाई इटालिक के छ ढल्काउने, यस्तो गरेर यसलाई इटालिक बनाउनु न, ढल्काउनु। इटालिकको लागि के युज होला? क्यान यु गेस? इटालिकको लागि के युज होला? जस्तो कि बोल्डको लागि बी युज भने इटालिकको लागि के युज होला? क्यान यु गेस? आई। भेरी गुड है। हेलोलाई के गर्नुहोस्? आई लेखिदिनुहोस्। आई ओपनिङ। कहाँसम्म? यो ओपनिङ गरेर क्लोजिङ गरेन भनेदेखि कहाँसम्म भन्नु भएन नि, सबैमा लाग्छ फेरि है। कहाँदेखि कहाँसम्म भन्नु भएन भनेदेखि हेर्नुहोस् है सबै ढल्क्यो। भन्नुपर्छ त्यसले ओपनिङ र क्लोजिङ भनेको के हो? यहाँ सुरु भयो अनि हेलोसम्म मात्रै है, त्योभन्दा उतापट्टि नगर है, नढल्को, राम्रो होइन, त्यहाँसम्म मात्रै चाहियो हामीलाई भनेर सम्झाएको चाहिँ यहाँ ओपनिङ सरी आई हेलोलाई पनि क्लोज गरेछु आई। सो यहाँ ओपनिङ भयो, यहाँ क्लोजिङ है भनेर सम्झाएको। अब यो मात्रै ढल्क्यो, अरू ढल्केन। अब हामीसँग त के पनि छ? अन्डरलाइन। अन्डरलाइनको लागि के होला ल भन्नुहोस् त? पासङलाई अन्डरलाइन गर्नु पर्यो। अन्डरलाइनको लागि के होला? यस यु। भेरी गुड। अन्डरलाइन है, पासङलाई अन्डरलाइन गर्नु पर्यो नि यु ट्याग युज हुन्छ। यु ओपनिङ कहाँदेखि कहाँसम्म? यहाँसम्म। सी अन्डरलाइन भयो। ओके नाउ लेट मी सी। यो पनि बुझ्नु भयो है हामीले। अब अरू के बुझ्नु बाँकी छ हेरौँ है त। हामीले अन्डरलाइन सिक्यौँ, बोल्ड सिक्यौँ होइन, बिआर सिक्यौँ। बिआर भनेको ब्रेक रो है, अघिदेखि भनिरहेको छु। ब्रेक रो भने हाम्रो रो हुन्छ नि, रो भनेको क्लासमा रो र कोलम भनिन्छ। रो भनेको एउटा क्लासको बेन्चलाई एउटा रो भनिन्छ हो, फर्स्ट रो सेकेन्ड रो भन्छ हो। त्यस्तो एउटा छोड्ने दुईवटा छोड्ने भनेको है। हामीले बिआर ट्याग युज गऱ्यौँ, पी ट्याग। प्याराग्राफलाई अलाइन गर्न मिल्छ अरे, हेर्नुहोस् है। प्याराग्राफलाई के गर्न मिल्छ? अलाइन गर्न मिल्छ। सर यो प्याराग्राफ हाम्रो प्याराग्राफ चाहिँ के भयो भनेदेखि है, अब यहाँ ट्याबहरू क्लोज गर्नुपर्ने भयो एकछिन। यो सर यो हेलोलाई सेन्टरमा ल्याएर राख्नुहोस् न। हजुरले किन नल्याउनु भएको? त्यसलाई सेन्टरमा ल्याउन मिल्छ कि मिल्दैन भनेर भन्नुभयो अरे। सर यसलाई यहाँ बिचमा हेलोलाई सेन्टरमा ल्याइदिनुहोस् न भन्नुभयो अरे। सो त्यो हेलोलाई सेन्टरमा ल्याउनु छ भने पी है, पीलाई अलाइन। अलाइन भने कहाँ राख्ने? अलाइन कहाँ राख्ने? इक्वल्स टु सेन्टर। कहाँ राख्ने रे? सेन्टरमा। सेभ गर्नुभयो, हेर्नुहोस् त बिचमा आयो। सो यो हेलो के आयो? बिचमा। लेफ्ट राइट भन्नुभयो नि, राइटमा हुन्छ। अलाइन राइट गर्नुहोस्, राइटमा हुन्छ। द्याट यु ट्राई इट है। अब अर्को के छ हाम्रो बुकमा हेरौँ है। लेफ्ट राइट है, जस्टिफाई। जस्टिफाई भनेको थाहा छ हजुरलाई? थाहा छैन भने म देखाइदिन्छु ल। lipsum.com। lipsum.com म किन जान्छु भने हजुरहरूले पनि याद गर्दा हुन्छ। यु डोन्ट वान्ट टु टाइप द टेक्स्ट के टेक्स्ट तपाईँलाई टाइप गरिरहनु मन लाग्छ त? लाग्दैन नि। किन टाइप गर्ने त्यत्रो टेक्स्ट? सर हामी किन टेक्स्ट टाइप गरेर तपाईँ टाइम वेस्ट गरेर यस्तो क्लास लिइरहेको बेला होइन? हामी त कोडिङ पढिरहेको एस्टिमल। द्याट मिन्स हामी डमी टेक्स्ट कपी गर्छौँ। के गर्छौँ? डमी टेक्स्ट। यस यहाँनिर टन्नै पाउँछ। lipsum.com बाट हामी प्रोग्रामिङ गर्दाखेरि डमी टेक्स्टहरू के डेटा तानेको के, डेटा लेखिरहन अल्छी लाग्छ अनि हामी डेटाको सट्टामा प्याराग्राफहरू लाइनहरू यति लामो लेख्नु पऱ्यो नि, यहाँ हुन्छौँ। सो अब एउटा पीमा लेख्यौँ, एउटा पी ट्यागमा ल पी, अनि यसलाई क्लोजिङ गरौँ पीलाई, प्याराग्राफ एउटा नयाँ। ल हेरौँ त कस्तो भयो, एउटा प्याराग्राफ आयो। अब जस्टिफाई भने कस्तो हो नि, हजुरहरूले उ याद गर्नु भएको छ न्युज पेपरहरूमा, हिमालय टाइम्सहरूमा यहाँ नि ठ्याक्कै भरिया हुन्छ, यहाँ पनि ठ्याक्कै यो भरिया छ छैन नि है। यो भरिया छ त, यहाँ लाइनहरू अलिअलि छोडेको छ नि, ठ्याक्क बराबर यो यहाँ स्पेस अलिअलि बढेर भयो नि ठ्याक्क यो प्रिन्टर पनि यहाँसम्म कोचिएर हुन्छ कि त्यस्तो होस् भनेर हामीले होइन पी है, पी अलाइन होइन। ल पहिला सेन्टर गरेर देखाउँछ है के हुन्छ। सेन्टर, सेन्टर भनेको पोइमहरू जस्तो है, पोइमहरू जस्तो चाहिँ सेन्टर है। यता नि छोडिन्छ, यता नि छोडिन्छ, पोइमहरू जसरी। त्यसपछि लेफ्ट भनेको लेफ्टबाट सुरु हुन्छ है,
लेफ्टतिरबाट सुरु हुनेलाई लेफ्ट राइट गरौँ बाइ डिफल्ट त लेफ्टै हुन्छ राइट भनेको राइट हुन्छ है राइटबाट सुरु भयो यतापट्टि टास्यो यतापट्टि खाली छ अब व्हाट इफ यु वान्ट टु डु जस्टिफाई जस्टिफाई भने के रहेछ हेर्नुस् है जस्टिफाई भने न्यूज पेपरहरुमा आउँछ नि सबै टेक्स्टहरु जस्टिफाई भएर आउँछ जस्टिफाई भने दुईतिरै बराबरको हुन्छ यहाँ हेर्नुस् त अलिकता नि स्पेस छोडेन उ यहाँ पनि अलिकता नि छोडेन घरबड देखिदैन न्यूज पेपरहरुमा बराबर ठ्याक्क लाइन कोरेर बनाए जस्तो बराबर हुन्छ नि त्यसलाई जस्टिफिकेसन भन्छ अब इफ यु आर कन्फ्युज जस्टिफिकेसन भने के हो सर भनेर भन्नुभयो नि इफ इन यो एमएस वर्डमा मैले पढाएको कुराहरु याद छ भने यु विल रिमेम्बर यो अहिले हेर्नुस् है लेफ्ट अलाइन भनेको यस्तो हुन्छ ओके यसलाई अलिकता बढाइदिउँ हैन यो लेफ्ट अलाइन यस्तो भयो यो हेर्नुस् घरबड भयो न्यूज पेपरमा यस्तो घरबड हुँदैन त्यसपछि सेन्टर अलाइन भने यो पोएम जस्तो भयो यो राइट अलाइन भयो अनि यो भनेको जस्टिफाई जस्टिफाई भने हेर्नुस् है ठ्याक्कै स्क्वायर बक्स ठ्याक्कै टासेर बस्छ कसरी अहिले स्पेस नपिहाल्यो कसरी त बिचमा अलिअलि बढाएर हुन्छ के गरेर स्ट्रेच गरेर यो टक्कै जस्टिफाई मैले जस्टिफाई भने दुईतिरै इक्वल एमएस वर्डमा पनि मैले पढाएको याद छ भने आई हेभ अलरेडी टट यु गाइज है अब त्यो भयो अब जस्टिफिकेसन सक्यो हामीले ओके अलाइन राइट लेफ्ट सबै भ्यायौँ पी अलाइनहरु पनि भ्यायौँ है केही नयाँ ट्याग देख्यो भने यु क्यान आस्क मी है यो नि भ्यायौँ बीआर पनि भ्यायौँ सो सेन्टर हामीले पी अलाइन सेन्टर पनि गर्न पाइन्छ हैन कुनै कुरालाई डाइरेक्टली सेन्टरमा लग्न नि पाइन्छ कुनै कुरालाई कसरी डाइरेक्टली सेन्टरमा मैले जस्तो कि हेर्नुस् यहाँ बिचमा के लेख्छु यसलाई चाहिँ सेन्टरमा लग्ने है यसलाई चाहिँ सेन्टरमा लग्ने लग्ने हैन पी ट्याग युज नगर्ने पी ट्याग युज नगरिकन ट्याग युज नगरिकन ल सेभ गरे है यो कहाँ आइरहेछ हेर्नुस् है ओके यो यहीँ टासेर आइरहेछ नि अब यसलाई बिचमा लग्नु पर्यो कुनै पनि पी ट्यागहरु युज नगरिकन सेन्टर भनेर लग्नु पर्यो भने के हो डाइरेक्टली ट्याग नेमै एउटा सेन्टर भनिसक्यो CENTER सेन्टर भन्ने हैन यता नि यहाँदेखि यहाँसम्म चाहिँ यसलाई सेन्टरमा लग्ने /CENTER सेन्टर भन्ने पनि ट्याग छ रे पी अलाइन सेन्टर पनि छ या ट्याग नेमै सेन्टर भन्ने पनि छ रे पी भने चाहिँ ट्याग हो अलाइन भने चाहिँ एट्रिब्युट हो तर सेन्टर भन्ने ट्याग पनि छ रे ल है यो भनेको यो हो हामीले यो सेन्टर अलाइन पनि गर्यौं यसले यो काम गर्छ अनि त्यसपछि हामीले अर्को के युज गर्न बाँकी छ त सेन्टर ट्याग युज गर्यौं यहाँ पनि त्यही देखाएको ल हजुरहरुको अनि त्यसपछि त्यसको काम पी अलाइनले पनि हुन्छ एचआर भनेको हरिजन्टल लाइन एचआर भनेको हरिजन्टल लाइन अब बुझ्नु भएन भने जस्तो कि बीआर भने ब्रेक रो हरिजन्टल रो भनेको चाहिँ कस्तो हुन्छ भने एचआर ले के गर्छ भने हजुरहरुको लाइन तान्दिन्छ जस्तो कि सर हामीले एउटा क्वेशन एन्सर सकाएपछि एउटा लाइन स्वाटलाई तान्छ नि सर त्यस्तै लाइन तान्दिन न यो यसपछि चाहिँ यो यसलाई सेन्टर राख्नु पर्यो एचआर भनेको सिंगल ट्याग हो लाइन तान्नी लाइन कहाँदेखि कहाँसम्म तान्नी भन्ने हुन्छ र एउटा लाइन सिधा तानेपछि सिंगल ट्याग हो है एम्प्टी ट्याग पनि भन्छ लाइन आयो सर यो लाइन त आयो हैन सर यसलाई पनि हामीले मोटो बनाउन मिल्छ होला नि त कलर चेन्ज गर्न मिल्छ होला नि त obviously लाइन एट्रिब्युट हुन्छ नि त अब हरिजन्टल लाइन लाइनको कलर रेड अनि सर अलिकता मोटो दिउँ न मोटो बोर्डर 10px बोर्डर कति दिने 10px को 10px लेख्यो भने पिक्सलमा काम गर्छ के लेन्स सी डु यु सी सर अझै मोटो बनाउनु त सर नदेखा जस्तो भयो 50 गरी हेर्नु साइज हुन्छ कि ओके साइज होला है त्यसो भनेदेखि मैले एट्रिब्युट जानेन है बोर्डर होइन रहेछ साइज भन्ने होला पक्कै पनि पक्नुस् ल म यसको नाम यहाँ बोर्डर नभएर साइज सरले नि अलिअलि बिर्सिन्छ कहिलेकाहीँ ल साइज होला किनभने इट्स अ ओल्ड थिङ कि हामी सबै CSS बाट गर्छौं ल हेर्नुस् कति मोटो आयो बोर्डर है यो सो बोर्डरलाई मोटो गर्न सिकाइदिएको के रहेछ त साइज भन्ने रहेछ है सो एचआर भनेको हरिजन्टल हो लाइन तान्ने एउटा क्वेशन एन्सर सके जसरी लाइन तान्ने ओके अरु के युज गरे यसले कलर साइज पर्सेन्टेजको विथहरु एचआर मा युज गरेको त्यसको एट्रिब्युटहरु मैले पढाए त्यसपछि हजुरहरुलाई के चाहियो अलाइनहरु सबै भयो यो पनि भयो यहाँ लाइनहरु कोरेर बनाछ नि यसको आउटपुट आको हजुरले नि बुकको टाइप गरेर हेर्दा हुन्छ है सो टाइप गरेर के एररहरु आउँछ नि यु क्यान आस्क मी H1 अब हेडिङ ट्यागको पाली आयो है हेडिङ ट्याग भनेको कतिवटा हुन्छ रे भन्दाखेरि हैन हजुरहरुले आज म नयाँ कुरा पनि सिकाउँछु ल अब कतिजनाले मोबाइल युज गरिरहनु भएको होला सर होमवर्कै सबमिट गर्न पाइरहेको छैन हामी त मोबाइलबाट पढिरहेछौं किन मोबाइलबाट गरिरहेछौं घरमा ल्यापटप छैन उ छैन डोन्ट वरी है खासै भन्देखि हजुरहरुले HTML सिक्दाखेरि अनलाइनबाट डाइरेक्टली सिक्दैन हुन्छ मोबाइलमा नि के गर्नुस् है
ब्राउजरमा w3schools.com दिस इज द बेस्ट अनलाइन नोट्स है, नोट्स भएको सिकाएको ट्युटोरियल साइट हो है, भिडियो साइट होइन, ट्युटोरियल टेक्स्ट साइट हो है, बेस्ट साइट हो है w3schools.com, नट ओन्ली फर HTML एन्ड फर अदर प्रोग्रामिङ ल्याङ्ग्वेजेस सच एज पाइथन, जावास्क्रिप्ट है, बच्चाहरूको बेसमेन्ट बनाउन बेसिक कुराहरू यहाँबाट स्टार्टिङ गर्दा धेरै राम्रो, सरले पनि पहिला यहीँबाट सिकायो। यहाँ मध्येमा हामीलाई के पढ्नु छ त, लर्न HTML, लर्न CSS, लर्न बुटस्ट्र्याप, के पढ्यो अब हामी, लर्न HTML क्लिक गर्ने। अब हामी आज के पढ्न आँट्यो, हेडिङ ट्याग, हेडिङ्स होइन चाहिँ HTML हेडिङ्स क्लिक गरिदिनुहोस्। हामीले एट्रिब्युट एलिमेन्ट्सहरू भन्दा पढ्यौँ। हेडिङमा कतिवटा हुन्छ, H1 देखि हेर्नुहोस् है, यो H1 ट्याग हो, यो H2 ट्याग हो, ट्राई गर्नुहोस्, ट्राई योरसेल्फ गर्नुहोस्, हेर्नुहोस् त H1 ट्याग हेडिङ ट्याग। अब सर यो त अनलाइन चल्छ, हेर्नुहोस् है, हेलो रन, हेर्नुहोस् त हेलो, कति रमाइलो। तपाईँले नोटप्याडबाट नि गर्नु पर्दैन, हेर्नुहोस् सरले डिफ्रेन्ट कुरा सिकाएको छ, पहिला नोटप्याडबाट सिकायो, त्यसपछि सरले हजुरहरूलाई केबाट सिकाउनु भयो त, w3schools.बाट नि डाइरेक्टली चलाउनु, मोबाइलबाट नि डाइरेक्टली चल्छ, w3schools.com गर्ने नोटप्याड बनाएर सेभ गरिरहनु पर्दैन, यहीँनिर हेड एन्ड ट्रायल गर्नुहुन्छ। सर यसलाई ल तपाईँले गर्नुहोस् सर, के गर्नुहोस् भने बोल्ड गर्नुहोस् त, बी ट्याग चल्छ कि चल्दैन हेर्न मन लाग्यो हामीलाई। ल हेर्नुहोस्, मेन कुरा भन्न खोजेको चाहिँ हेडिङ ट्यागमा कतिवटा हुँदो रहेछ, 6वटा H1 देखि H6 सम्म हुँदो रहेछ। H1 भनेको सबैभन्दा ठुलो हुँदो रहेछ, H2 भन्दा त्योभन्दा अलिकति सानो ट्याग रहेछ। यो सबै हेडिङ ट्यागहरू, हाउ मेनी हेडिङ ट्याग्स आर देयर, अल टुगेदर 6 आर देयर, 7 H7 भन्ने चाहिँ हुँदैन, रिमेम्बर द्याट, H7 भन्ने ट्याग छैन। जे मलाई त्यो ट्याग दिन पाइदैन, जस्तै पासङ भन्ने ट्याग छैन, दियो भन्दैमा रङ हुने होइन। अब भन्नु न सर H7 पनि होला नि, H7 दिँदैमा केही पनि हुँदैन, हुनेवाला केही छैन, H7 भन्ने छैन, छैन त के हुन्छ, केही पनि हुन्न, सो एरर पनि भन्दैन। सो अर्को भनेर सर पासङ भन्ने ट्याग H7 ट्याग होला, सरले गर्न नआएको होला, न त नि एरर भनिहाल्थ्यो नि त, पासङ भन्ने ट्याग होला त, छैन, बस्टिन मैले गरेँ तर पनि चलिरहेको छ, सो केही गर्दैन त्यसले है। सो खासै नि यो रङ हो, यो ट्याग नेमै छैन है। सो रिमेम्बर हाउ मेनी हेडिङ ट्याग्स आर देयर, अल टुगेदर 6 ट्याग्स। सो H1 देखि H6 सम्म देखाएको कारण यो हो। हेडिङ ट्यागलाई पनि अलाइन भन्ने एट्रिब्युटहरू युज हुँदो रहेछ है, अलाइन सेन्टरी, यो गर्नुहोस्, मैले पीमा देखाइसकेको छु, पी ट्यागमा। अनि त्यसपछि आयो हजुरहरूको फन्ट। फन्ट भनेको के हो ल, कसले भन्न सक्छ, MS वर्डमा मैले फन्ट भनेर पढाएको छु हजुरलाई, के हो फन्ट भनेको, क्यान एनीबडी टेल मी, क्यान एनीबडी टेल मी वाट इज फन्ट। मैले हजुरहरूलाई जब कि MS वर्ड सिकाउँछु नि त्यतिखेर फन्ट भनेर धेरैचोटि पढाएको छु। टेक्स्ट स्टाइल, टेक्स्ट मात्रै भन्ने, फन्ट भनेको के हो, टेक्स्ट। कन्ट्रोल डी गर्छु, कस्तो खालको फन्ट चाहियो हेर्नुहोस् त, यहाँ फन्ट भन्ने वर्ड युज भइरहेछ, यसलाई यो सेलेक्ट गर्नुभयो। म भोलि पढाउँछु है फन्टको स्टाइलिङहरू गर्न, आज चाहिँ यति मात्रै। फन्ट गर्नुभयो, ओके, फन्ट, यसको फन्ट चेन्ज गर्नुभयो, फन्टमा यहाँनिर मैले समथिङ एल्स, कर्सिभ हेडराइटिङहरू, एरोबिक हेडराइटिङहरू, अरू खालको, ल नट दिस टाइप, अलिकता जोइनिङ हेडराइटिङ ल्याउन इफेक्टिभ, यस्तो खालको, वेट ल, अलिकता अब फन्ट, यस हेडराइटिङ है, फन्ट भनेको हेडराइटिङ। सर हामीले यो सर बाइ युजिङ दिस क्यान वी चेन्ज इन नेपाली हेडराइटिङ अल्सो, यस वी क्यान है, हामीले नेपालीमा नि कन्भर्ट गर्नु। एउटा कुरा सिकाइदिन्छु ल हजुरहरूलाई है, आज नमस्ते यो नेपाल हो भनेर भन्न सिकाइदिन्छु ल। एउटा साइट छ के, दे आर डिस्टर्बिङ मी लट के, टाइममा आउनुहुन्न, अनि त्यसपछि म लास्टमा त एक्सेप्ट गर्दिनँ नि। सो आइएम गोना टिच यु समथिङ है, यो पनि ट्राई गर्नुहोस् है, W3 स्कुल्स पनि। ल मैले फन्टको बारेमा आज पढाएको छैन, भोलि पढाइदिन्छु। केही कुरा तपाईँले होइन इङ्ग्लिसमा लेखेको कुरा डाइरेक्टली नेपालीमा कन्भर्ट हुन्छ है। एउटा नेपाली एउटा साइट छ है, टिप्नु होला, access.com.np नेपाली unicode.php भन्ने छ है। यहाँ हेर्नुहोस् है, रमाइलो रमाइलो हेर्नुहोस् ल, नमस्ते यो रेडियो होइन नेपाल हो। सो यहाँ हेर्नुहोस् त, नमस्ते यो रेडियो नेपाल हो, यसलाई कपी गर्नु, कपी गरेर यहाँ हाम्रोमा ल्याउँ न, H1 ट्यागमा लेख्नु, हेडिङ ट्याग सबभन्दा ठुलो ट्यागमा, H1 मा यो कन्ट्रोल भी, यो रेडियो नेपाल हो /H1, ल हेर्नुहोस् तपाईँकोमा नेपालीमा पनि टेक्स्ट आउँछ, गभर्मेन्ट साइटै बन्यो हजुरहरूको। ल फेरि सेभ गर्न पर्ने भयो नि त, अब फेरि त्यो टेक्स्ट आएपछि यसो गरेर नेपाली सिकाएको नेपाली.html, ल यो नयाँ टेक्स्ट, यस ओके कन्टिन्यू। त्यसले युनिकोड नलिएको भनेको के, अब लिन्छ कि लिँदैन हेरौँ है, युनिकोडको कोड हो कि त्यो, ग्रेड 8मा यो नेपाली,
यसले चिनेन है, यसले चिनेन किनभने युनिकोडको कोड चिनेन। मैले डाइरेक्टली नि लेख्न सक्छु है। अब यसले यो चिनेन किनभनेदेखि त्यो चाहिँ अब अरू कुनै फन्ट होला, युनिकोड्सको चाहिँ लिनै पर्ने है। अर्को छ है मसँग चाहिँ अल्ट स्विफ्ट, यो रेडियो। अब डी कता छ हौ, अब मैले धेरै भयो टाइप नगरेको है। नेपाल हो ल हैन। सो ल H1 ट्यागलाइन क्लोज गरौँ। अब यो चाहिँ अर्कोबाट लेखे है, सरले चाहिँ डाइरेक्टली अन द स्पोटै लेख्न मिल्छ। हजुरहरूले यो जान्नुहुन्न, यो चाहिँ यो पनि अब लिने नै कि आएर फेरि द फाइल कन्टेन आस्क युनिकोड लस्ट इफ द से यस कन्टिन्यू ओके। ल हेरौँ है, यो चाहिँ आउँछ आउँदैन, यो चाहिँ युनिकोड हो, आउनु पर्ने हो। यो पनि आएन, सपोर्ट गरेन यसले चाहिँ। HTML5 मा सपोर्ट गर्थ्यो होला। डक टाइप HTML लेखिदिन्छु ल, डक टाइप HTML। यसले चाहिँ HTML5 भनेर जनाउँछ क्या, यति मात्रै लेख्यो नि HTML5 भनेर। लेट्स सी। ओके अहिले लिएन, ठिकै छ है। त्यो लिन पर्ने हो, लिएन। यो डाइरेक्टली नि लिन गर्न मिल्नु पर्ने हो है। यहाँनिर अब नोटप्याडबाट गरे भएर हो कि म पछि VS कोडबाट गराउँदाखेरि चाहिँ देखाइदिन्छु ल। नोटप्याडबाट चाहिँ लिएन। सो हजुरहरूले त्यो गर्न सक्नुहुन्छ, स्ट्याटस राख्छ नि फेसबुकमा, हजुरहरूले त्यहाँ टाइप गरेर यहाँ टाइप गरेर अनि यसलाई कपी गरेर उता गरेर लग्न सक्नुहुन्छ। स्मार्ट कन्भर्टर हो यो युनिकोड भनिन्छ। एउटा चाहिँ यसरी इङ्ग्लिसमा लेखेर नेपालीमा कन्भर्ट गर्न मिल्छ हैन। अर्को प्रीति जस्तै गरेर कन्भर्ट गर्छ, प्रीतिलाई पनि युनिकोडमा कन्भर्ट गर्न मिल्ने। देयर आर लट्स अफ एप। ल भोलि चाहिँ यसको बारेमा पढौँ न। वी जस्ट ह्याभ गट 1 मिनट, सो लेट मी स्टप एभ्रिथिङ है।